भारतीय प्रधानमन्त्रीको विशेष दूत नेपालको प्रधानमन्त्रीले छान्दैन प्रदीपजी। यो दुनियाँको कहीँको डिप्लोमेसी होइन, कुनै संसारमा कुनै देशमा हुँदैन। मेरो प्रधानमन्त्रीले अर्का देशले पठाउने विशेष दूत अनि छानेर मलाई मन परेको भन्ने हुँदैन। दिउँसो भेट्या हुन्थ्यो नि त। तपाईँलाई बताइदिउँ भेटेर गएको 10-15 दिन पछाडि सार्वजनिक भयो। दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। यो क्रस फायर हो। यतिखेर नेकपा एमालेको 10औं महाधिवेशन लागिरहेको छ। चितवनमा यही 10 गतेदेखि महाधिवेशन सुरु हुँदैछ र यो महाधिवेशन नेकपा एमालेले निकै तयारी गरेको, त्यसको चाहिँ नि पार्टीको आन्तरिक छलफलदेखि लिएर त्यहाँ हुने चाहिँ नि सभा समेत हामीले देख्न सक्छौँ, सम्पूर्ण तयारी भइसकेको बताएको छ। एमालेको यो 10औं महाधिवेशनमा खास के हुँदैछ, यो चाहिँ नि आम नेताहरूलाई सोधिएकै प्रश्न पनि हो। आजै पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँगको भेटघाटमा माधव नेपाल लगायतको टिम बाहिरिसकेपछि पार्टीमा एक किसिमको चाहिँ विवाद, विभाजन अथवा टुटफुटका यस्ता श्रृङ्खलाहरूबाट पार्टी अगाडि बढिसकेको र गति लिएको बताउनु भएको थियो। यही एमालेको महाधिवेशनको सेरोफेरोमा रहेर कुरा गर्दैछु। यतिखेर मसँग नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको अध्यक्षले आज सम्पादकहरूसँगको भेटघाटमा के भन्नुभयो भने माधव नेपाल बाहिरिएर पार्टीभित्रको ल्याङल्याङ गर्ने प्रवृत्ति अन्त्य भयो, माधव नेपालहरू निस्किनु, एमाले चाहिँ गति लिनु भन्ने खालको आशययुक्त उहाँको भनाइ थियो। यत्रो महाधिवेशनको तयारी गरिरहँदा र यत्रो महाधिवेशन तपाईँहरूले भनिरहँदा पार्टीबाट निस्किसकेको, पार्टीबाट अलग भइसकेको व्यक्ति वा कुनै एउटा शक्तिलाई चाहिँ गाली गरेर आलोचना गरेरै बिताउने हो? गाली होइन, त्यो चाहिँ यथार्थ वस्तुस्थिति हो। जस्तो के भनौँ भने माधव नेपालले अलग पार्टी बनाइसक्नुभयो, उहाँ अलग पार्टीमा लागिसक्नुभयो, अलग पार्टी बनाउन उहाँ लागिरहनु भएको छ। अझै पनि तपाईँहरू माधव नेपाल किन गरिरहनु? स्पष्ट म के गर्न चाहन्छु भने 9 राष्ट्रिय महाधिवेशनमा यसै गरी माधव नेपाल केपी ओलीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुभयो। उहाँ पराजित भइसकेपछि अपेक्षा मान्छेको के थियो भने आम रूपमा हाम्रो महाधिवेशन हामीले धेरैपल्ट आन्तरिक लोकतन्त्रको अभ्यास गरेका छौँ। पार्टीका सबै अधिवेशनहरूमा चुनाव हुँदै आएका छन्, जिल्लादेखि माथिसम्म नै। हाम्रो अभ्यास कस्तो भने जित्नेले हार्नेलाई समेट्ने र पराजित हुनेले जित्नेलाई सघाउने हाम्रो परिपाटी हो। त्यो नभइकन पार्टी चल्दैन होइन। पराजित हुनेले जित्नेलाई असफल बनाउन प्रयास गर्ने भने देशै चल्दैन। किनभने प्रमुख विपक्षी दल सत्तामा हुँदा त्यही गर्नु पर्यो, स्थानीयमा पनि हार्नेले त्यही गर्ने, वडादेखि त्यही गर्ने हो भने र आन्तरिक रूपमा त झन् त्यो मिल्दैन। बाहिर त ल अरू पार्टीको त कुरो छोडौँ। त्यस कारणले गर्दाखेरि त्यो अभ्यासमा माधव कुमार नेपाल चुक्नुभयो। किनभने हामीले के भने तपाईँले कम्तीमा 10औं महाधिवेशन कुरेर तपाईँले केपी ओलीसँग या अरू कोहीसँग प्रतिस्पर्धा गर्नुहोस्। अझ अगाडि त केपी ओलीले छिटै अधिवेशन गर्ने हो भने जित्नेले हार्नेलाई समेटेको देखिएन नि त। तपाईँले हार्नेले जित्नेलाई मात्रै सहयोग गर्ने समेटेका दर्जनौं उदाहरणहरू छन्। जस्तो मन्त्रीमण्डल गठनबाटदेखि लिएर माधव नेपालको भूमिकाको कुरादेखि लिएर हामीले वरिष्ठ नेता बनाउनेदेखि लिएर सबै कुरामा उहाँलाई समेटेको थियौँ। सबै कुरामा खाली कुरो के भने उहाँ जिते जस्तो अनुभूति गर्न खोज्नुभयो। पराजित भएको व्यक्ति जितेको पोजिसनमा बस्न खोज्ने कुरा चरित्रबाटै देखियो नि त। 10औं महाधिवेशन कुर्नु भएन, अध्यक्ष चाहियो भन्नुभयो, प्रधानमन्त्री तुरुन्त छोड भन्नुभयो, सडकबाट 2-4 पल्ट हटाउनु भयो। संस्कारको हिसाबले तपाईँलाई अन्तिम वाक्यमा उहाँको सुनाउन चाहन्छु। अहिले 10 मुदे मार्फत आउनुभएका नेताहरूलाई सोध्नु भए पनि हुन्छ, तपाईँ पार्टी फुटाउने काम नगर्नुहोस् माधव कुमार भनेर उहाँहरूले भन्दा तपाईँहरूलाई पछ्याउन मन लाग्छ पछ्याउनुहोस्, तर म एक्लै भए नि पार्टी फुटाउँछु, तपाईँहरू जता मन लाग्छ जानुहोस्। उहाँले झर्किएर त्यसो भन्नुभयो भन्ने सुनाउनेहरू थुप्रो हुनुहुन्छ। अहिले मैले भनेको के विषयहरू, ती विषयहरू त त्यसका अन्तर्विरोधहरू त अहिले पनि रहेछन् भन्ने कुरा त पछिल्लो चाहिँ नि अब त्यही भित्र तपाईँहरूले पार्टी शान्त छ, पार्टीमा समस्या छैन भनिरहँदाखेरि पनि घनश्याम भुसाल लगायत भीमराव लगायत नेताहरू बोलिरहनु भएको छ। भीमरावले त उम्मेदवारी दिने, अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नु भएको छ।
अब तपाईँ भीमरावलाई मत दिने कि केपी ओलीलाई मत दिने? एकदम राम्रो कुरो भन्नुभयो, यो अलिकति बुझाउनु पनि जरुरी थियो। अब यो महाधिवेशन 10औं महाधिवेशन जो हाम्रो निर्वाचन वा नेतृत्व निर्माणमा मात्रै केन्द्रित हुन्छ, किनभने विधान र विधि हामीले चाहिँ नि नीति पास गरिसक्यौँ विधान महाधिवेशनमा, असोज 15-17 गोदावरी, यो 9औं अभ्यास पनि हो। यसबेला लोकतान्त्रिक अभ्यास गर्न प्रत्येक नेताले पाउनुहुन्छ, तर पराजित भएका भोलिपल्टबाट चाहिँ लु छोड्नु पर्यो भन्ने वा पुरै असहयोग गर्ने प्रवृत्तिको अन्त्य हुने खोजेको हामीले। प्रतिस्पर्धाको बन्द हैन, त्यसपछि विरोधी आवाज वा असहमत आवाजहरूको बन्द, विमतिहरू अन्त्य, हामीले त्यस्तो पार्टी खोजेकै होइन। एउटा गतिशील पार्टीमा विमतिहरू हुन्छन्, जसरी एउटा नदी बगिरहँदाखेरि त्यसले शान्तै भए पनि आवाज दिइरहन्छ, त्यस्तै खालको गतिशील पार्टीमा त्यो आवाज त आइरहनु पर्छ। तर कुरो यति मात्रै हो कि त्यो मर्यादित होस्, त्यो स्वस्थ होस्, त्यो अनुशासित होस् र पार्टीको पार्टीको मर्यादालाई त्यसले कुनै दखल नदियोस्, यति मात्रै हो। तपाईँहरूले यो 10औं महाधिवेशनलाई आफ्नो शक्ति प्रदर्शनका रूपमा पनि हेर्नु भएको छ, निकै तामझामपूर्ण, सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले। र यसपालिको यो महाधिवेशनमा एमाले बनाउनलाई ठुलो योगदान चाहिँ पुर्याएका नेताहरू माधव नेपाल, झलनाथ खनाल, मुकुन्द नेउपाने लगायतका नेताहरू बाहिर हुनुहुन्छ। तपाईँको पार्टीभित्र प्रश्न गर्न मिल्छ, तपाईँको पार्टीभित्र प्रश्नहरू कसैले गर्ला, पार्टी एकता कसरी चाहिँ भङ्ग भयो, एमाले सङ्घदेखि प्रदेशसम्म कसरी बाहिरियो, एमालेको आन्तरिक जीवनमा यो किसिमको चाहिँ विभाजन, यो किसिमको टुटफुट किन आयो, पार्टी कहाँ पुग्दैछ भनेर कसैले प्रश्न गर्ला, कसैले प्रश्न सोध्न सक्ला वा त्यसको जवाब दिने नेतृत्वले चाहिँ त्यो प्रयास गर्ला। ती प्रश्नहरूको उत्तर यथोचित मात्रामा आइसकेको छ। यो विषयमा हामीले विधान महाधिवेशनमा छलफल गर्यौं, दस्तावेज आएको तर गर्नु भएन। दस्तावेज आएको छ, समय सापेक्ष छलफल गर्ने भनेर त्यहाँ तपाईहरुले सामसम पार्नु भयो। होइन, संसद विघटनको कुरा कहीँ आएन, होइन, तपाईहरुले पार्टी विभाजनको कुरा कहीँ आएन, थाहा पाउनु भए रहन्छ। केन्द्रीय कमिटीको बैठकमा पनि यो प्रश्नहरू उठे मात्रै होइन, के अरे दस्तावेजै आएको छ। त्यसपछि तपाईको त्यही दस्तावेज परिमार्जन सहित फेरि हलमा पेश भएको छ। 6300 प्रतिनिधिहरूका बीचमा हामीले त्यो प्रस्तुत गरेका छौं। त्यहाँ समूह छलफल भएको छ र त्यो समूह छलफलमा उठेका प्रश्नहरूको उत्तर चाहिँ नेतृत्वले दिएको छ। त्यहाँ टोली नेताले प्रस्तुत गरेका छन्। तपाईहरुलाई त्यति जानकारी नभएको कुरा हुन सक्छ, तर कुरो के भने यथोचित मात्रामा हुन त कुरो के भने प्रदीपजी, संसद किन विघटन भयो या किन एमालेका सरकारहरू ढले भन्ने कुराको जवाफ त बुझ्नेहरूका लागि त इशारै काफी छ, धेरै खोज्नु पर्दैन। जस्तो तपाईको चाहिँ आज मान्छेहरू के भन्छन् भने, जस्तो केपी ओलीले चाहिँ संसद विघटन गर्नुभन्दा भएन नि सर, तपाईले दिएको जवाब चाहिँ हामीलाई घेराबन्दीमा पार्यो, हामीलाई काम गर्न दिएन, अदालतले परमादेश जारी गरेर सरकार बनायो, केपी ओलीलाई काम गर्न रोक्यो। यो जवाब त पर्याप्त र यो जवाब त होइन नि। तपाईहरुले दिएको यो जवाब ठीक छ, बाहिर चाहिँ सार्वजनिक खपतका निम्ति तपाईहरुले आफ्नो पार्टीको चाहिँ प्रतिरक्षाका निम्ति दिने कुरा भयो, तर आफैलाई सोध्दाखेरि यो जवाब पुष्टि भएन र प्रदीपजी, म तपाईलाई उल्टै सोधिरहेको छु। पुष्टि भएन र यो अवधिमा म तपाईलाई बताउँ, केपी ओलीले एउटा तपाईहरुको भनाइ, आम रूपमा मान्छेको भनाइ, जिम्मा लगाइदिएका हुन्थ्यो, किन विघटन गर्नु पर्थ्यो, यति त होला नि तपाईहरुले भनेको होइन। जिम्मा लिने मान्छे कस्ता हुने रहेछन् त, कसलाई जिम्मा लाउनु पर्थ्यो के अरे केपी ओलीले, या केपी ओलीले छोड्दा संसद विघटन नगरिकन उहाँ सडकबाट हटाइयो, के अरे पार्टीबाट निष्कासन गरियो, संसदबाट निष्कासन गरियो, सरकारबाट हटाइयो भन्दाखेरि कसले जिम्मा लिने रहेछ देख्नुभयो नि त। कसले जिम्मा लिने रहेछ भन्दाखेरि साउन 15 गतेका दिन महाकालीको उर्लदो भेलमा तुइन काटेर दिन दहाडै दुनियाँले फोटो र भिडियो देख्ने गरी बगाउँदाखेरि चुसम्म एक शब्द बोल्न नसक्नेहरूले जिम्मा लिने रहेछन् नि त। त्यसपछि कसले जिम्मा लिने रहेछन् भन्दाखेरि अदालतमा चरम गुटबन्दी गरेर भएकालाई हटाएर अर्को आफ्नो मान्छे ल्याउनलाई सेटिङ गर्ने र वकिलहरूलाई चाहिँ उचालेर चाहिँ न्यायालयलाई तहसनहस बनाउनेहरूले जिम्मा लिने रहेछन्, होइन र। देशको सारा सम्पत्ति ब्रह्मलुट गरेर कमाएको पैसा अब कुनै ठाउँमा लगानी गर्नु पर्यो, त्यसको स्रोत खुलाउनु नपर्ने कार्य निर्देशिका पास गरेर अब कुनै पनि अकुत सम्पत्तिको स्रोत खुलाउनु पर्दैन, त्यो ल्याएर उहाँहरू अहिले लागू गर्दै हुनुहुन्छ। उहाँहरू नै होइन रहेछ र जिम्मा लाउने।
जिम्मा लिने एकछिन म अलिकति भनिसक्छु उसले जिम्मा लिने म भन्दछु संसदमा त प्रदीपजी तपाईँको कुरा म खण्डन गरेँ एक मिनट सुन्नुहोस् संसदमा बस्न दिनुभयो उहाँहरूले म प्रमुख सचेतक म सांसद हामीले संसदलाई कुनै जानकारी थिएन नि होइन संसद चाहिएको थिएन अदालतले दिएपछि त संसद त जीवित रह्यो होला नि त ल एकछिनलाई एमाले तपाईँले भनेकै कन्भिन्स भएँ म जीवित भएपछि त संसद थियो नि संसद विघटन गर्ने संसदमा त कहाँ अप्ठ्यारो थियो तपाईँको पार्टीमा भएको अप्ठ्यारो संसदमा अप्ठ्यारो नभन्नुस् न होइन होइन नेकपा भित्र अप्ठ्यारो थियो त्यसपछि एमाले भित्र अप्ठ्यारो थियो तपाईले यसको त्यसपछि यसको म अझै राम्रोसँगले तपाईलाई म व्याख्या गर्छु यसको सरकार बनाउन दुनियाँमा एउटै मात्रै तरिका छ लोकतान्त्रिक व्यवस्थामा अलोकतान्त्रिक व्यवस्थामा सेनाले पनि लिन्छ राजाले पनि तोक्लान् त्यो आफ्नै ठाउँमा रह्यो होइन नेपालमा पनि त्यो थियो तर लोकतान्त्रिक व्यवस्थामा सरकार त संसदले बनाउँछ नि संसद हामीले विघटन गर्यौं त्यसको जस्टिफाई भोलि थाहा होला मतबाट पनि देखिएला चुनावमा पनि देखिएला तपाईहरु लगायत धेरैले प्रश्न पनि उठाउनुहुन्छ यो गलत थियो भनेर समयक्रममा त्यो पुष्टि हुँदैछ भनेर हामी भन्दै छौं हैन एकछिनलाई मानौं यदि केपी ओलीले संसद विघटन गरेर गल्ती गर्नुभयो आम रूपमा मिडियादेखि सबैले चाहिँ नि आक्रमण पनि गर्नुभयो हैन मान्छेहरूले के सोचेका थिए भने केपी ओली संसद विघटन गरेर सदर भका दिन सकिनुहुन्छ र एमाले भन्ने पार्टी पनि अस्तित्वमा रहँदैन केपी ओली अब सकिनुहुन्छ अर्को कुरो त पहिले के थियो भने केपी ओलीलाई विस्थापित गरेर पार्टी कब्जा गर्छु भन्ने थियो किनभने उहाँको नीति जम्माजम्मी प्रचण्डको नीति कब्जा हो धेरैचोटी उहाँले सत्ता कब्जा गर्न प्रयास गर्नु भएको हो त्यसका काफी उदाहरण छन् भन्न सक्छु म सक्छु म अगाडि जाउँ अब म तपाईलाई भन्छु अब म भन्दैछु छलफल गरि हैन यसमा भन्नै पर्छ तपाईलाई उठाइसकेपछि म प्रश्न गर्छु जस्तो संसद विघटन यदि अदालतले चाहिँ म प्रश्न गर्छु तपाईलाई मैले के भन्दै थिए भने कुनै पनि सरकार तपाईको चाहिँ अदालतले बनाउँदैन संसदको कुरा तपाईले उठाउनु हुँदै थियो नि अघि संसदलाई थाहा भयो त सरकार बनाएको संसदलाई कुनै पनि खबर छैन अनि तपाईले भन्नु होला संसद किन विघटन भन्नु भने 74 सालको चुनावको जनादेश भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुने जनादेश हो 74 सालको जनादेश भनेको प्रचण्ड प्रधानमन्त्री हुने जनादेश हो या केपी ओलीलाई विस्थापित गर्ने जनादेश हो बिल्कुल होइन त्यसका धेरैवटा तथ्यहरू छन् त्यसकारणले 74 सालको जनादेश विपरीत केही स्वार्थी मान्छेहरूले त्यो जनादेशको लागि समाप्त गर्न लागेको कारणले गर्दा त्यो जनादेश र मतादेशको पालना गर्न हामीले खोजेको 74 सालको निर्वाचनको मत परिणामले केपी ओलीलाई प्रधानमन्त्री बनायो त्यसमा कसैले दाबी गरेका थिएन मैले सम्झन्छु दाबी प्रचण्डले गर्नुभएको थियो म सम्झन्छु जस्तो एमालेले 9 महिना सरकार चलाउँदाखेरि आफ्नो गाउँ आफै बनाऊ जस्ता नाराहरू जुन लिएर गयो त्यसले एउटा एमालेलाई चाहिँ स्थापित गर्न राष्ट्रिय राजनीतिमा अझ अगाडि बढ्नका निम्ति सम्भवतः अहिलेसम्म तपाईहरुले त्यो चाहिँ 9 महिने सरकारको कार्यकाल सम्झनुहुन्छ त्यति बेला तपाईहरुलाई बुद्धिजीवीहरू प्रभावकारी लागेन त्यति बेला मिडिया तपाईहरुलाई प्रभावकारी लागेन त्यति बेला नागरिक समाज तपाईहरुलाई प्रभावकारी लागेन जब त्यो 3 वर्षमा तपाईहरुले सरकार चलाउनु भयो त्यो 9 महिने प्रशंसनीय कार्यकालको चाहिँ लाई पनि यसरी चाहिँ बिर्साउने गरी सबैतिरबाट आलोचना सबैतिरबाट एमाले प्रति प्रश्न गर्ने जुन जमात बन्यो त्यो के बौलाएर बन्या हो त्यो जमातै तपाईको चाहिँ जबरजस्त तयार गरिएको प्रायोजित जमात हो म तपाईलाई तथ्यसहित एकछिन तपाईले बोल्ने टाइम दिनुभयो म पुष्टि गर्छु त्यसको 9 महिने सरकारका पालामा के थियो भने सामाजिक सञ्जालहरू र मिडियाहरू त्यति बलशाली थिएनन् तर हरसम्भव प्रयास गरेकै हुन् तिनै मान्छे हुन् जसले चाहिँ तपाईको 100 रुपैयाँ वृद्धहरूलाई दिँदाखेरि कनिका छरेको हो यो देशले यो धान्दैन भनेका हुन् त्यतिबाट तपाईले बुझ्न सक्नुहुन्छ अरु सबै कुरा सम्झिनु पर्दैन गाउँमा हामीले 3 लाख दिन खोजेर 74 सालमा हामीले सिंहदरबारलाई गाउँ पुर्याउँछौं भनेको कुरा त्यतिखेरै हामीले चाहिँ प्रारम्भ गर्दाखेरि मान्छेहरूले के भने यो देशले धान्दैन सबै यो सकिन्छ भने हामीले 54 सालमा कानुन ल्याएर प्रत्येक ओडामा एकजना महिला तपाईको चाहिँ निर्वाचित गर्ने व्यवस्था गर्दा कहाँ पाइन्छन् महिला चुनाव जित्ने कहाँ पाइन्छ उम्मेदवार भन्नेहरू नै छन् त्यति मात्रै होइन 33% महिलाको प्रबन्ध र आमाको नाममा नागरिकता र सम्पत्तिमा महिलाको अधिकारको कुरो 2065 सालमा जेठ 16 गतेका दिन अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा विशेष प्रस्ताव ल्याएर छलफल गर्दा
यस्ता अचाखली केटाकेटी कुरा गर्छन् भन्ने मान्छे नै तिनै हुन्। त्यसकारण म तपाईँलाई के भन्छु भने त्यो उनीहरूको चेतनाले भन्ने, त्यतिखेर चेतना जस्तो थियो तिनले भने, पछाडिसम्मको भविष्य हेर्नेहरूले त्यो सम्भव देख्छन्। आज स्थानीय तहमा 40%, सबै तहका संसदमा 33% र राजनीतिक दलको संरचनामा 33%को व्यवस्था त्यहाँबाट 65 सालको तपाईँको चाहिँ जेठ 16 गतेबाट भएको हो। असम्भव भन्नेहरू आज त्यसैमा समाहित छन्। त्यसकारण एउटा जमात हुन्छ। मलाई भन्न दिनुपर्छ प्रदीपजी, तपाईँले क्रस गर्न पाउनुहुन्न। कुरो के हो भन्नुहुन्छ भने त्यसो भन्नेहरू प्रशस्त पाइन्छन्। तपाईँलाई म 2टा उदाहरण दिन्छु। केपी ओलीले 72 सालमा प्रधानमन्त्री हुँदा रेलको कुरो गर्नुभयो, पानी जहाजको कुरो गर्नुभयो। नेपाली काङ्ग्रेस लगायतका थुप्रै मान्छेहरूले पानी का डोबिल्काहरू सडकमा बनाएर कागजको रेल र कागजको चाहिँ तपाईँको पानी जहाज गरे, तपाईँलाई थाहा छ। त्यसपछि 74 सालको काङ्ग्रेसको चुनावको घोषणापत्र हेर्नुहोस् त, बाहिर रेल र पानी जहाजको फोटो छ। किन हाल्न पर्ने ठाउँमा काङ्ग्रेस पुग्यो भन्दाखेरि आखिरी यो पनि एउटा सपना रहेछ, यसैलाई नपछ्याइ नहुने रहेछ भने हो कि होइन। न तपाईँले भने जस्तो 60 वर्ष पुगेपछि बुढाबुढीलाई लगेर भिरबाट लडाइदिन्छन् भन्नेहरूले हाम्रो 100 रुपियाँ हामीले दिएको वृद्ध भत्ता कटाउन सके, बरु उल्टै थपेर बाँडेर जस लिन प्रयासहरू गरे, दुष्प्रयास गरियो। त्यसपछि पानी जहाजका नक्सा र रेलका नक्सा छापेर घोषणापत्र ल्याउनु स्वप्नद्रष्टाहरू, भविष्यद्रष्टाहरू, सपना देख्नेहरूले 20 वर्षपछिको देख्छन् प्रदीपजी, नदेख्नेहरू पूर्वाग्रहीहरूले अहिले देखेको कुरा गलत। तपाईँ मलाई एमाले विरोधी भन्न सक्नुहुन्छ, तपाईँ मलाई पूर्वाग्रही भन्न सक्नुहुन्छ। तर मैले गर्ने प्रश्नमा यो 3 वर्षको यो समयावधिभित्रमा तपाईहरु विगत समीक्षा गर्न तयार हुनुहुन्न। महाधिवेशन गर्दै हुनुहुन्छ 2 दिन पछाडि महाधिवेशन गर्दै हुनुहुन्छ। महाधिवेशन भनेको केवल नेतृत्व चयन मात्रै होइन होला, समाजको गति अनुसार समाजको गति अनुसार प्लिज तपाईलाई विचारको विकास गर्ने कुरो हुन्थ्यो होला। यो चेतना स्तरबाट इन्टरभ्यु लिनु राम्रो हुन्न। म अलिकति क्लियर गर्छु। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, असोजको 15 देखि 17 सम्म हामीले विधान महाधिवेशन गऱ्यौँ। नेपालको इतिहासमा र राजनीतिक दलहरूको इतिहासमा त्यो पहिलो घटना हो। हामीले त्यहाँ विधि र नीति पास गऱ्यौँ भनेर अघि पनि भने। तपाईँ क्लियर के हुनु पर्यो भने सञ्चार माध्यममा बसेको यस्तो साथीहरू क्लियर हुनुपर्छ। यो चाहिँ विशुद्ध नेतृत्व निर्माण मात्रै हो। फेरि एक मिनट हामीले त्यो बेला छलफल गऱ्यौँ। तपाईँ यति बेखबर भएर इन्टरभ्यू बसेर तपाईँले सही जवाफ पनि पाउनुहुन्न र सबै क्वेसन पनि गर्नुहुन्न। यो चाहिँ घोषित रूपमा क्या प्रदीपजी, छलेको होइन, घोषित रूपमा नेतृत्व निर्माण हो यो। त्यो बेला विधिमा र नीतिमा छलफल गऱ्यौँ र तपाईँको हामीले त्यो बेला 3 दिन चलाएको महाधिवेशन तपाईले गरेको विधि र विधान पास थियो भने किन एमालेमा अहिले पनि समस्या भइरहेछ? किन 10 गते कार्यान्वयन भएन भने भीमरावलहरु बोलिरहनु भएको छ। सानो कुरा हो, म मात्रै पूर्वाग्रह भएको नीतिको कुरा हैन। यत्रो सानो कुरा पार्टीमा तपाईको जने समग्र पार्टीमा जिम्मेवारी बाँडफाँड भनेको सानो कुरा। तपाईलाई त्यसले जहाँ ठुलो जस्तो पार्नुहुन्छ नि, त्यो केही पनि हैन। हामीले ठीक छ, मेरो अल्प ज्ञान सही, मेरो अल्प ज्ञान सही। सुन्नु जनताको बहुत यति बेखबर चाहिँ हुनुहुँदैन। जस्तो यो महाधिवेशन विशुद्ध नेतृत्व निर्माण मात्रै हो। म त क्लियर गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि, अनि आज पनि मैले केही मिडियामा पढेँ, कति चाहिँ नि अचम्म लाग्दो कुरा, विरोध भनेको जेमा पनि विरोध गरिदिने हो त कि एमाले देखो कि विरोध। अब त्यस्तोको त के उपचार हुन्छ भन्नुहोस् त? सुतेका मान्छेलाई बिउजाउन सकिन्छ, तर निधाएको अभिनय गरेकालाई त धेरै ठेलेर पनि बिउजाउन सकिन्छ। तपाईले विधि विधान यसपल्ट हाम्रो नीतिमा छलफल हुँदैन। ठीक छ, हामीले लुकाएको होइन, छलेको होइन। मेरो अल्प ज्ञानै सही, म अपडेट भइन, त्यो पनि सही। तर अखबारभरि गरिएका प्रश्नहरू, तपाईँ त वैचारिक रूपले राजनीतिले छलफल गरिरहने मान्छे हो। अखबार तपाईँका पनि आउँछ, तपाईँ अध्ययन अनुसन्धानमा पनि लाग्ने मान्छे हो। मलाई बताइदिनुहोस्, एमाले भित्रको आज यो चाहिने पार्टीको यत्रो महाधिवेशन हुँदाखेरि विचारको विकास कसरी गर्ने, समाजको गति अनुसारको विचारको छलफल हैन, राजनीतिक कार्यक्रमहरु अस्ति असोजमा गर्यौं भनेको हो। तपाईहरुले गरेको थियो, त्यो विधि विधान थियो हैन? राजनीतिक दस्तावेजहरु नीति र विधानको महाधिवेशन थियो, कुनै त्यसको महत्व हुँदैन यो महाधिवेशनमा। होइन नि, तपाईले नथाहा पाएको जति जम्मै लुकेको कुरा होइन प्रदीपजी। अघि पनि भन्दैछु म,
हाम्रो विचार पास गर्ने, जस्तो तपाईँलाई म बताएँ, जनताको बहुदलीय जनवादको आधारमा समाजवाद निर्माण गर्ने, समाजवाद निर्माणको बाटोमा अघि बढ्यौँ होइन। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त, समाजवादको निर्माणका दस्तावेज पास गरेर बहस भएर छलफल गरेर अनि नथा पाएको जति जम्मै चाहिँ गर्न पाइन्छ त्यो गरेर सकियो। यो विश्व एकछिन तपाईँहरूलाई नयाँ अभ्यास भएर यस्तो लाग्नु स्वाभाविक हो। म त अचम्म के लाग्यो भने अस्ति काङ्ग्रेसले पनि के भन्यो भने अस्तिको भर्खर बैठकमा अब विधान महाधिवेशन हामी भिन्दै गर्नुपर्ने रहेछ, किनभने नेतृत्व निर्माणमा केन्द्रित भएपछि विचार छायामा पर्दो रहेछ। पहिला विचारमा सबै पास गरिसक्ने अनि त्यसपछि खालि नेतृत्व निर्माणका लागि महाधिवेशन गर्ने भनेर काङ्ग्रेसले धरि अस्ति तपाईँको चाहिँ पास गर्यो, हामीबाट सिकेर। तपाईँले मलाई चाहिँ नि प्रश्न गर्नु, मैले तपाईँलाई नै प्रश्न गर्ने हो होइन त, जवाब तपाईँले दिने हो। अस्ति मात्रै केही दिन अगाडि तपाईँहरूकै नेताहरू जुन 10 बुधे गरेर एमालेमा आउनुभएको फर्किनु भएको नेताहरूले के भनिरहनु भएको छ भने संसद विघटन लगायतका मुद्दाहरूमा, कैयन त्यस्ता राष्ट्रिय मुद्दाहरूमा हामीले समय सापेक्ष समय अनुकूलतामा हामी छलफल गर्ने सहमति भएको छ, यो पास भएको छैन, यो चाहिँ नि यसको टुङ्गियो भन्ने होइन, यो हामी महाधिवेशनमा पनि उठाउँछौँ, महाधिवेशनमा पनि हामीले फरक ढङ्गले चाहिँ हाम्रो स्पेस निर्माण गर्छौँ। त्यो सम्भवतः भीम रावलको चाहिँ अध्यक्षमा उम्मेदवारी दिने घोषणा त्यो त्यसको परिणाम हुन सक्छ। छैन त्यसमा तपाईँको घनश्याम भुषाल वैचारिक रूपमा धेरै बहस गर्ने नेता हो। घनश्याम स्वयंले भन्नुभएको छ हामीले त्यो विषयमा, उहाँले केन्द्रीय कमिटीको बैठकमा यो कुरा उठाउनु भएको हो। म सुरेन्द्र पाण्डेले भन्दै हुनुहुन्थ्यो अस्ति दिन अगाडि, म आफै छु त्यसमा, उहाँले उठाउनु भयो, उठाएपछि अध्यक्षले जवाब दिनुभयो। त्यस कारणले गर्दा अब यो महाधिवेशनमा उहाँहरूले त्यो हुन्छ भन्ने अपेक्षै गरेका छैन। उहाँहरूले झल्झली थाहा छ त विधान महाधिवेशन भनेको नेतृत्व निर्माणका लागि, अनि त्यहाँ हामी त्यो बहस गर्छौँ, काहीँ भन्नुहुन्छ त्यस्तो कुरा? त्यो हुनै नसक्ने कुरो, यो बेतुकको कुरा तपाईँको चाहिँ नि। त्यसो भए तपाईँको दोस्रो महाधिवेशनमा नेतृत्व निर्माण हुँदै छैन, हामी नेतृत्व निर्माण सँगसँगै पार्टीभित्रको एउटा व्यक्तिलाई देवत्वकरण गरिँदैछ। यो चाहिँ नेता भएको रिस गर्ने, आरिस गर्ने र केपी ओली नेता भएकोमा रिसले चुर भएका घोर पूर्वाग्रही मानसिकताका मान्छेहरू जसले केपी ओलीसँग प्रतिस्पर्धा गर्न नसकेर पराजित भएर के मैले अघि एउटा वाक्य प्रयोग गरेका थिएँ तपाईँलाई प्रदीपजी, संसद विघटनपछि संसद पुनर्स्थापना भयो भने केपी ओली सिद्धिनुहुन्छ, उहाँले केही बोल्नु पनि हुन्न, एमाले सकिन्छ अनि आनन्दले मैले आस्था बोकेको संस्था राम्रो हुन्छ भन्ने सपना बोकेका मान्छेहरू, त्यस्तो पूर्वाग्रही मानसिकताका मान्छेहरू देवत्वकरण देख्छन्। एउटा कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने दिनानुदिन यो मुलुकमा के पुष्टि भइरहेछ, दिनको 2 गुणा रातको 4 गुणा पुष्टि कसरी हुँदैछ भने नेकपा एमालेको नेता केपी ओली यो देशको समकालीन नेताहरूमध्ये सर्वाधिक क्षमतावान, सर्वाधिक आँट गर्न सक्ने र नेपालको विकासको एजेन्डा पस्कन सक्ने प्रशासकीय प्रधानमन्त्री धेरै भए, राष्ट्रिय आत्मसमर्पणवादको पक्षमा उभिने धेरै देखिए। म तपाईँलाई तथ्यसहित भन्न सक्छु। तर आँट गर्ने नेता केपी ओली हुनुहुँदो रहेछ भने असाधारण किसिमको आकर्षण। अहिले म तपाईँलाई एउटा तथ्य बताउँछु, एमालेले अहिले एक मिनट दुईटा काम तथ्यसहित भन्छु त, यो शब्दावली प्रयोग गरिरहँदाखेरि यही देखिन्छ तपाईँहरूको यो पार्टीको नेतृत्वमा चाहिँ देवत्वकरण गरिरहेको। तथ्यसहित भन्छु नि त। एमाले त्यसपछि केपी ओली पछाडि के हुन्छ? एमाले विघटन हुन्छ? शानदारसँगले चल्छ। कोही पछिको कुरो छोड्नुहोस् न, कोही पछिको कुरो छोड्नु न। तपाईँको यो तर्कले त केपी ओली पछाडि त एमाले विघटन हुन्छ। केपी ओली काम नलाग्ने भन्दिँदा खुसी हुने हो तपाईँ? होइन, एमाले विघटन हुन्छ भन्ने मैले चिन्ता गरेँ। तपाईँहरूको चाहना त्यो हो कतिपय मान्छेको, तर खबरदार यो सम्झिनु होला केपी ओली असाधारण क्षमताको नेता हुनुहुन्छ, तर केपी ओली पछि पनि या कोही पछि पनि राम्रोसँगले चाहिँ एमाले चलाउन सक्ने नेताहरूको पंक्ति छ। 3टा कुरा ख्याल गर्नुहोस्। एउटा एकछिन तपाईँले त कुनै पनि जवाफ पर्खेर सुन्नुहुन्न, किनभने तपाईँले त्यो सुन्नुभयो भने तपाईँको क्वेसनको जस्टिफाई गर्न सक्नुहुन्न भन्ने हुन्छ। तपाईँलाई म बताउँछु, 4वटा कुरा तपाईँलाई म सुनाउँछु केपी ओलीको, 4वटा मात्रै। नम्बर 1, उहाँले राजनीतिक रूपमा गरेका काम, यसका 2टा कुरा। सीके राउत जसले नेपाल चाहिँ तपाईँको अलग राष्ट्र हो र बहुराष्ट्रिय राज्य हो, अर्कै देश हो तराई भनेर भन्या बेला त्यो मिलाउनु भयो। हिंसाको बाटोमा हिँडेको विप्लवलाई शान्तिपूर्ण राजनीतिमा ल्याएर पार्टीको दल दर्ता गरेर अगाडि बढ्ने 2टा बनाउनु भयो। राजनीतिक कुरा। भौतिक विकासको कुरा गर्दा
तपाईँलाई म बताउन चाहन्छु, केही हेर्नु पर्दैन। केपी ओली 72 सालमा प्रधानमन्त्रीबाट हिँड्दाखेरि जुन ढुङ्गो शिलान्यास गरेर हिँड्नु भएको थियो, फेरि 74 मा आउँदाखेरि जस्ताको तस्तै त्यो ढुङ्गो बाँकी थियो। त्यो सुन्धारा अहिले ठडिएको छ। जति तपाईँहरूले जसले रिस गरे पनि त्यो ठडिएको छ र त्यो एउटा सान हो नेपालको। त्यो केपी ओलीले बनायो भन्ने दुनियाँलाई लाटालाई पनि थाहा छ। र तपाईँलाई म बताउन चाहन्छु, विकासको भिजनको कुरा गर्दाखेरि के चिजमा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहोस् या तपाईँको चाहिँ पहाडमा बगिरहेका नदीहरूबाट डाइभर्सन गरेर तराईका समथर भूभागमा सिँचाइ गर्ने कुरा, या चाहिँ तपाईँको सुनकोशी मरिन वा सुनकोशी कमला डाइभर्सनको कुरो गरौँ, भेरी भव्य डाइभर्सनको कुरा गरौँ, यो विकासको भिजनको कुरा गरेँ मैले। तपाईँलाई सडकको कुरा गर्दाखेरि 20 वर्षदेखि त्यत्तिकै बसेको हुलाकी राजमार्ग, अब तपाईँलाई हतार भइसक्यो बोल्न खोज्दै हुनुहुन्छ, किनभने तपाईँलाई यो सुन्नै मन छैन। किन नहुनु, तपाईँको काम त देखिराखेको छ, तपाईँको काम जस्तो सुन्धारा आलोचना भयो नि त, आलोचना भयो नि त। तपाईँले भने त 43% काम त अहिले पनि बाँकी रहेछ त्यो त धरहराको होइन। तपाईँहरूले अलि धेरै काम बाँकी छ, त्यसो नमान्नु न, बनेकै छैन भन्नु न प्रदीपजी। तपाईँलाई त्यसमा आनन्द हुन्छ नि। म महाधिवेशनको राजपातमा हुनुहुन्छ, त्यसैले अलि बढी तपाईँ तनावमा हुनुहुन्छ होला। सुन्नुहोस् न, 10 घण्टा बस गर्न चाहन्छु होइन, मेरो भन्न नसकिकन तपाईँले भन्नै पाउनुहुन्न, म भन्दैछु। ठिक छ। दोस्रो कुरा भौतिक विकासको कुरा, 20 वर्षदेखि लड्केर बसेको हुलाकी राजमार्ग केपी ओलीले चाहिँ हामी नेपालले बनाउन सक्छ भनेर भारतसँग खोसेर बनाउनु भयो, करिब सकिने दिशामा छ। मदन भण्डारी राजमार्ग तल दक्षिणदेखि उत्तरसम्म 5 वटा राजमार्ग धमाधम बन्ने क्रममा छन् र कतिपय बनिसकेका छन्। पुरानो पूर्व पश्चिम राजमार्ग 6 लेनको ठाउँमा बनिरहेको छ। त्यसपछि तपाईँको रेलको टेन्डर भएको बिचमा चाहिँ मुद्दा र मामिला भएर काँकरभिट्टादेखि इनरुवासम्मको त्यो त्यतिकै छ, तर त्यो समयक्रममा डिपिआर बजेट सहितको रेल पनि किनेर नेपाल रेल पनि आएर त्यसमा तपाईँलाई जति रिस उठे पनि ल्याएकै छ। अब तपाईँलाई म मानवीय विकासको कुरा गर्छु। राजनीतिक कुरो गरेँ, भौतिक विकासका अनगिन्ती कुराहरू भन्न सकिन्छ। त्यसपछि तपाईँको चाहिँ मानवीय विकासको कुरा गर्दा एकै दिनमा 396 वटा आधारभूत तहका अस्पतालहरू शिलान्यास भएर देशभरि बन्दैछन्। मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि जिल्लामा जम्मा 2टा डाक्टर बस्थे, अहिले प्रत्येक पालिकामा 10 वटा डाक्टर छन्। 10 वटा पालिकामा प्राथमिक स्वास्थ्य केन्द्रमा 2टा डाक्टर छन्, 10 2 12, सदरमुकाममा चाहिँ 3 जना डाक्टर छन्, 12 3 15 जना। अहिले तपाईँले लाइभमा फोन गर्दा पनि हुन्छ, मलाई यसमा केही आपत्ति छैन, किनभने जनताले हेर्नुहुँदैछ खोटाङको, मैले गलत बोलेँ भने भन्नुहुन्छ। अब सक्यो, म तपाईँलाई बताउँछु। मानवीय विकासको कुरा गर्दा सडकमा बसेका मगन्तेहरू, भिखारीहरू, दुःख पाएका मान्छेहरू, उमेर अनुसारका रोगी छन् अस्पतालमा, पढ्ने उमेरका छन् स्कुलमा, लाने काम चाहिँ तपाईँको यो सरकारले गर्यो। त्यति मात्रै होइन, केपी ओली बसेको बेला तपाईँको चाहिँ ठुला अस्पतालहरू, हिजो अस्ति केपी ओली प्रधानमन्त्री हुँदा कोभिडको पहिलो टेस्ट गर्न हामीले हङकङ पुर्याएको हो। अहिले 100 भन्दा बढी ठाउँहरूमा कोभिडको टेस्ट हुन्छ। त्यसलाई पछि आएका सरकारलाई जस दिन पनि पाउनुहुन्छ तपाईँहरू जस्ता मान्छेले, त्यसमा पनि मलाई केही आपत्ति छैन, समीक्षा गर्नुला। र म तपाईँलाई चौथो कुरा बताउन चाहन्छु, त्यो के हो भने राष्ट्रियताको सम्वर्धनको कुरा वा नेपालको राष्ट्रियताको प्रवर्धनको कुरामा यसमा 2टा कुरा जोड्छु। तपाईँलाई हतार नगर्नुहोस्। त्यो के जोड्छु भने तपाईँलाई म एउटा कुरा घटना सुनाउँछु। केपी ओलीले नाकाबन्दीको प्रतिवाद गर्नुभयो, विपक्षी दलमा बसेर बल्खु वा चाहिँ धुम्बाराई बसेर होइन, सिंहदरबारको ग्यालरी बैठकमा बसेर प्रधानमन्त्रीको कुर्सीमा बसेर। बाहिर बस्दा धेरैले राष्ट्रवादको कुरा गर्छन् र संसदको रोस्टममा उभिएर बोलेर त्यसको प्रतिवाद गर्नुभयो। के भनियो, अहिले हाम्रा गठबन्धन महागठबन्धनकाले भने केपी ओलीले नेपालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, परराष्ट्र नीतिमा असन्तुलन आयो, केटौले पनि देखियो भन्दै सिमानामा उत्पन्न भएको समस्या भन्ने वाक्यांश प्रयोग भएको छ माओवादीको दस्तावेजमा, काङ्ग्रेसको। सिमानामा उत्पन्न समस्या, नाकाबन्दी होइन। त्यसपछि दोस्रो तपाईँलाई दृष्टान्त म बताउन चाहन्छु। जुन बेला केपी ओलीले लामो अध्ययन गरेर संस्कृतिविद विद्वानहरूसँगको परामर्शपछि अयोध्या नेपालमा छ भनेर उहाँले बोल्नुभयो। बेलुकाका ट्विट र फेसबुकहरू पल्टाएर हेर्नुहोस्, नेपालका अहिलेका समकालीन सबै नेताले केपी ओलीले केटाकेटी कुरा गर्नुभयो, यो बेठिक गर्नुभयो भन्नुभयो। तर अर्को एउटा दृष्टान्त म तपाईँलाई बताउँछु। नरेन्द्र मोदी नेपालको संसदमा आएर बोल्दाखेरि म बुद्ध जन्मिएको देशको संसदमा आएर बोल्दा मलाई गौरव लागेको छ भन्नुभयो। म पनि प्रत्यक्षदर्शी हुँ। 2 महिनापछि जापान जाँदाखेरि म बुद्ध जन्मिएको देश
भारतबाट आएको छु भनेर बोल्नुभयो। त्यस दिन कसैका फेसबुक र ट्विटरमा रङ्गिनु परेन मोदीको विरोध गर्नु परेन। अब त मलाई बोल्न अब तपाईँ त्यसको तर्क म थरथरी काम्नुहुन्छ यसमा। यो संवाद त एकहोरो भयो नि त फेरि होइन, अब तपाईँले यो पुष्टि गर्न त दिनु पर्यो नि। सरकारले किन गरेन भन्ने, बदनाम हो केपी ओलीको सरकार भन्ने, 9 महिनाको साख जोगाएन भन्ने, अनि मैले जोगायो भन्न चाहिँ नपाउने। तपाईको कुराले मैले बदनाम गरेर एमाले बदनाम होइन, एउटा मात्रै भन्छु, तपाईहरुको कर्मले बदनाम अब एउटा मात्रै भन्छु, कर्मले चाहिँ नि यो चाहिने यसको चाहिने प्रशंसा हुने हो। म एउटा मात्रै भन्छु। अब तपाईले राष्ट्रवादको कुरा गर्नु एउटा मात्रै भन्छु म तपाईलाई। त्यो के हो भने अहिले नेकपा एमाले महाधिवेशन गर्न अग्रसर हुँदा हामीले डिजिटल माध्यमको प्रयोग गर्यौं र त्यसपछि तपाईको चाहिँ म अरु केही कुरा गर्दिन, उत्साहका कुरा कस्ता छन् भन्ने मात्रै बताउँछु। भोलिको सभा पर्सिको सभा पनि हेर्नु होला, त पनि फेरि गाडीमा हालेर भरेर ल्याएर देखाए भन्ने नि पाउनुहुन्छ तपाईहरु जस्तालाई जे भन्न नि छुट छ। तपाईको घोर पूर्वाग्रही क्वेसनलाई मैले आज यो भन्न बाध्य भएको प्रदीपजी, त्यसकारण मलाई तपाईले टाइम बोल्न दिनुपर्छ। म लाइभमा बोल्दैछु भने मलाई थाहा छ। म तपाईलाई बताउँछु के हो भने तपाईको अहिले हामीले डिजिटल प्रविधिबाट पार्टीलाई ल्याउँदाखेरि 1 लाख युवाहरूले पार्टी सदस्यता भरे हाम्रो वेबसाइटबाट 1 लाख सदस्यले भरे। अब तपाईको त्यो किन भरे? तिनै मान्छेले के भन्थे हिजो अस्ति भन्दाखेरि केपीओलीले संसद विघटन गर्नुको सट्टा जिम्मा लगाएको भए हुन्थ्यो नि, किन संसदलाई आक्रमण गर्यो भने। आज तिनै मान्छेले के भने केपीओलीले विघटन गरेर जिम्मा लगाएको भए त यिनैहरूलाई जिम्मा लाउने रहेछ नि त, यिनले के चलाउने रहेछ नि त, त्यसकारण नेता त केपीओली नै रहेछ, एमाले नै रहेछ पार्टी त। किन यत्रो घेराबन्दी? सर्वोच्च अदालत एमालेका विरुद्ध उल्टापाल्टा फैसला गर्छ, निर्वाचन आयोग एमाले निकालेका मान्छेलाई शनाखत गरेर पार्टी फुटाइदिन्छ, सभामुख अरूलाई 24 घण्टाभित्र निकालेको सूचना जारी गर्ने 13 दिन ननिकालेर पार्टी फुटाउन तिनै सांसदलाई जीवित राखिदिन्छ। राज्य सत्ता यति विधि एमालेका विरुद्ध किन खनिन्छ र एमालेका विरुद्ध किन 5 दल एक ठाउँ भेला भएर आक्रमण गर्छन् भन्दा मान्छेले सजिलै के बुझ्न थाले भने एमालेसँग केही छ। यही कुरो त मैले राख्दिया हो तपाईलाई, एमालेसँग केही छ। किन केपीओलीका विरुद्ध यत्रो जमात खडा तपाईहरुले समीक्षा किन गर्नुहुन्न? यही हो समीक्षा किन गर्नुहुन्न? हामीले समीक्षा गरेका प्रश्न गर्दा तपाईलाई राखेर गर्ने कुरा आएन, पार्टीको फोरममा महाधिवेशनमा समीक्षा गरे। तपाईहरुले ठीक छ, तपाईहरुको चाहिँ विगत 3 वर्षको सरकारको तपाईले कार्यकालको समीक्षा थोरै गर्दा राष्ट्रवाद चाहिँ मुद्दामा लिएका अडानहरुका कुरा गर्दाखेरि अयोध्या र चितवनमा छ भन्दिनु भयो, नक्सा पनि सार्वजनिक गर्नुभयो, त्यो पनि चाहिँ तपाईले छुटाउनु, मैले जोड दिएँ, त्यसलाई पनि प्रशंसा गरेकै थियो। तर सँगसँगै के गर्नुहुन्थ्यो, बालुवाटारमा प्रमुखलाई ल्याएर प्रधानमन्त्रीले भेट्नुहुन्थ्यो, त्यसको चाहिँ जवाब होला नि तपाईसँग। गजबले छ। त्यत्रो कोभिडको महामारी थियो, तपाईलाई कति राम्रो त्यान्द्रो समातेर आक्रमण गर्न भए सकिन्छ कि भनेर प्रयास गर्नुभयो है। तपाईलाई म दोटुक शब्दमा तपाईले आफ्ना कुरा राख्ने, दोटुक शब्द तपाईलाई चित्त नबुझेको कुरा मैले राख्ने बित्तिकै अथवा फरक कुरा राख्ने बित्तिकै तपाईले मलाई पूर्वाग्रह देख्ने। हिसाबले त के भने जस्टिफाई भइसकेको विषय हो यो, किनभने भारतीय प्रधानमन्त्रीको विशेष दूत नेपालको प्रधानमन्त्रीले छान्दैन प्रदीपजी। यो दुनियाँको कहीँको डिप्लोमेसी होइन, कुनै संसारमा कुनै देशमा हुँदैन। मेरो प्रधानमन्त्रीले अर्का देशले पठाउने विशेष दूत अनि छानेर मलाई मन परेको भन्ने हुँदैन। दिउँसो भेट्याबे हुन्थ्यो नि त, तपाईलाई बताइदिउँ भेटेर गएको 10 दिन पछाडी सार्वजनिक भयो। त्यस दिन हाम्रो प्रधानमन्त्री एउटा राष्ट्रको साह्रै महत्त्वपूर्ण बैठकमा हुनुहुन्थ्यो, 4 घण्टा कुराएर। त्यो उहाँको कारणले, केपीओलीको कारणले बैठक, नेपालको बैठक नछोडेर हाम्रा अरू नेता हस्याङ फस्याङ गर्दै होटलमा, द्वारिकादेखि अरू होटलमा गएर एउटा चाहिँ कर्मचारीलाई भेट्नेहरूको भन्नुभएको छैन। केपीओलीले त त्यसलाई 4 घण्टा कुराएर अनि भेट्नुभयो। राति बस्ने आँट गर्नुहुन्छ भन्नुहोस् न, स्वास्थ्य त्यस्तो हुँदा पनि। नेपालको त्यो दिन कुन बैठक थियो खोजेर हेर्नु त, त्यस्तो भ्रमपूर्ण कुरा गर्न पाइन्न। किमार्थ पनि यो कुरा होइन, त्यसपछिको परिणाम के आयो भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो। नेपाल केहीमा झुकेको छ? केपीओलीले कुनै लस्केर कुरा गरेका छन्? भारतसँग कुनै विषयमा सम्झौता गरेर झुकेका देख्नु भएको छ? त्यसकारणले गर्दा रहेको प्रमुख भेट यस्ता परालका केन्द्र समातेर आरोप। तपाईले गरेको तर्क, तपाईले आफूहरूलाई चाहिँ दाबी गरिरहेको, पुष्टि गरिरहेको कुरा आम जनताले समीक्षा गरिहाल्छन् हैन, त्यो निर्वाचन मार्फत गर्छन्, अरु सार्वजनिक मत दिएर पनि गर्छन्। तर मलाई चाहिँ भन्दिनुस्, त्यो 3 वर्ष जुन तपाईहरुको सरकार भयो नि, समाजवाद उन्मुख व्यवस्था भनेर संविधानको प्रस्तावनामा लेखेको र संघीयता कार्यान्वयन र संविधान कार्यान्वयनको मुख्य जिम्मेवार कार्यभार पाएको तपाईको सरकारले 3 वर्षमा संविधान कार्यान्वयन र संघीयता कार्यान्वयनमा निकै उदासीनता देखाएको स्वयं प्रधानमन्त्रीका व्यक्तिहरुबाट देखिन्थ्यो। उहाँ जानुहुन्थ्यो पालिका अधिवेशनमा अथवा कतै जानुहुन्थ्यो,
उहाँ भन्नुहुन्थ्यो यो इकाइ हो, यो सरकार होइन भन्नुहुन्थ्यो। संघीयताप्रति, संविधान कार्यान्वयनप्रति उहाँको उदासीनता पनि तपाईँहरूको चाहिने त्यो बेलाको सरकारको स्ट्रेन्थ हो। यो पनि साह्रै कमजोर त्यहाँनिर समात्नु हो प्रदीपजी। एमआरएल अलिअलि तल पारौँ भन्ने तपाईँको अन्तर्वार्ताको मनसाय त मैले बुझेँ, तर यो पनि खासै तुकपूर्ण भएन। किनभने तपाईँलाई के बताउँ भनेदेखि सङ्घीयताको सबभन्दा पहिलो कार्यान्वयन गर्ने प्रधानमन्त्री नै केपी ओली हो। किनभने केपी ओली प्रधानमन्त्री हुँदा हामीले मौलिक हकका एउटा पनि कानुन बनाएको थिएनौँ, नेपाल छँदै थिएन। हामीले बनाउनु पर्ने एउटा टाइम लिमिट हामीलाई संविधानले नै तोकेको थियो। हामीले तपाईँको 16वटा मौलिक हकका कानुनहरू निर्माण गऱ्यौँ। त्यसमा अवश्य पनि समय पनि खर्च्यो, गर्नु पनि पर्थ्यो। स्थानीय तहहरू जब निर्वाचित भए नि, त्यो बेला स्थानीय तह र प्रदेशको कुरा गर्छु म तपाईँलाई, त्यहाँ भौतिक रूपमा कुनै संरचना थिएन, त्यहाँ कुनै एक थोपो पनि एउटा पनि कानुन थिएन, किनभने उनीहरूले बनाउनु पर्थ्यो कानुन। त्यहाँ एउटा पनि कर्मचारीको व्यवस्थापन थिएन र त्यसपछि चाहिँ नि तपाईँको त्यहाँ के हो भने कुनै वित्तीय व्यवस्थापन पनि थिएन। आधारभूत कुरामा यिनै 4वटा कुरा हुन् कुनै पनि सरकार टेक्नका लागि। त्यो सबैको व्यवस्थापन 1 वर्षभित्र सम्पन्न गर्ने काम त त्यही सरकारले गर्यो नि। अब तपाईँ साउथ अफ्रिकामा अध्ययन गर्न जानुभयो भने पनि, अरू देशमा हेर्नुभयो भने पनि सङ्घीयता, राजनीतिक सङ्घीयता संरचना त तयार भयो प्रदेश र स्थानीयको चुनाव गरेपछि 74 सालमा। तर त्यो अघि मैले भनेका 4वटा कुराहरूको व्यवस्थापन त फेरि सरकारले गर्नु पर्थ्यो। त्यो धमाधम गर्यो। अब मान्छेले भन्छन् सङ्घीयताले के दियो होइन, भन्छ नि त, भन्न तपाईँले पनि प्रश्न गर्न पाउनुहुन्छ। तर कुरो के हो भने प्रदीपजी, सङ्घीयताले जनतालाई सरकार घरमा दियो। हिजो अस्ति जस्तो लाग्छ मलाई झलझली सम्झना, 20 वर्ष यिनै शेरबहादुर देउवाले विघटन गरे 59 सालमा स्थानीय त्यो बेलाको गाविस, साबिक गाविस। त्यसपछि निर्वाचन हुन सकेन। त्यो बेला हिंसा थियो, चुनाव हुन सक्दैन भन्ने जानकारी थियो, राजालाई बुझाउनु रहेछ। पछि संसद पनि विघटन गरे उनले। त्यो विघटन गरेको त्यसपछि 20 वर्ष ग्याप हो। एउटा नागरिकताको सिफारिस लिन जनताले 7 दिन 10 दिन भौतारिएको प्रत्यक्षदर्शी म हुँ र मैले धेरै नागरिकलाई सहयोग गरेको छु, अरूले पनि गर्नुभयो। त्यो व्यवस्थाबाट तत्क्षण सम्मुखमा आफ्नो जनप्रतिनिधि जनताले भेटेका छन् र 1 बन्डिल टिन माग्न, स्कुलको टिन छानो चुँदै गर्दाखेरिको टिन माग्न योजना आयोगमा र माथि केन्द्रमा आएर जिउ हजुरी गर्नुपर्ने, जनताले नमस्कार गर्नुपर्ने, त्यो पनि आफ्नै ट्याक्सबाट जम्मा भएको पैसा, त्यो व्यवस्थाबाट आज घरमा आफ्नो अध्यक्ष र वडा अध्यक्ष भेट्न पाउने स्थिति भएको छ। संघीयताले के दियो भने जनतालाई, त्यो संघीयताले के दियो मैले प्रश्न गरेको छैन। संघीयता कार्यान्वयन, त्यसकारण सरकार, एमालेको सरकार त्यति अहिले जे छ नि प्रदीपजी गरिराखेको छु। अब यो तपाईँसँग आज अलिकति अलिअलि नमिठो नै भयो भनौँ। तपाईँ मलाई घनघोर एमाले विरोधी देखिरहनु भएको छ। यस्ता थुप्रै प्रश्नहरू तपाईँहरूप्रति नै तेर्सिरहेका छन्। तपाईँ जनप्रतिनिधि हो, नयाँमा त तपाईँहरू विधि विधान टुङ्गाइसक्नु भएको रहेछ, विचारको छलफलै गर्न परेन। ठिक हो, त्यसैले मैले पछाडि फर्केर लानुपर्ने स्थिति होइन। विचारमा त अब एमाले जानै परेन। त्यो बेला त्यसमा तपाईँले उडाउनु पर्दैन। चिन्ता किन नगर्नुहोस् भने विधान कस्तो कुरा बुझ्नु भएन भने तपाईँलाई बताउँछु। उडाएको हुन्छ भने 15 देखि 17 सम्म गोदावरीमा गएर 3 दिन सम्मेलन गरेर प्रत्येक मान्छेले बोलेका छन्। त्यहाँ प्रत्येक सहभागीले बोलेर फरक मत पनि राखेर जवाब दिएर पास गरेको दस्तावेज थाहा नपाउने। अहिले तपाईँले किन छलफल गरिनुहोस् भन्नुहुन्छ? अहिलेको महाधिवेशनमा तपाईँहरूले त्यो गर्नुहुन्न। तपाईँले आफैले भनेको कुरा मैले दोहोऱ्याइदिएको हो क्या। तपाईँ त जनप्रतिनिधि हो। सुन्नुहोस् न, तपाईँ प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हो। तपाईँ पनि जनताको बिचमा गइरहनुहुन्छ, जिल्लामा गइरहने नेता हो क्या तपाईँ। तपाईँका प्रति मेरो कुनै त्यत्रो पूर्वाग्रह छैन, एमालेका प्रति पनि छैन। राम्रो भनिराखेको छ। विशाल भट्टराई गाउँमा गएर श्रमदान गरेको, त्यहाँका जनतासँग जुटेको कुरालाई हामीले अघि पछि पनि प्रशंसा गर्छौँ। तर त्यहाँ सँगसँगै मान्छेहरू तपाईँसँग पनि भेट हुन्छ होला नि त, एमाले बाहेकका मान्छेहरू भेटिन्छ होला। उनीहरू पनि के भन्छन्? उनीहरू पनि गजब एमाले भन्छन्। के भन्छन् मान्छे अहिले भनेदेखि एमालेका छोड्नुहोस्, एमाले समर्थक बाहेकका मान्छेहरू भन्न थाले भने अहिले तपाईँको जसरी एमाले यो संसद विघटन र पुनर्स्थापना पछि सकिन्छ भन्ने सोचेका थियौँ, असाधारण तरिकाले एमाले उक्सिएर आयो र केपी ओलीको लिडरसिप त्यस रूपमा स्थापित भयो भनेर मान्छेहरू तपाईँको चाहिँ जो कोही, अब त्यसो नभन्ने भए नि प्रदीपजी
तपाईँलाई एउटा कुरा बताउँछु रमाइलो कुरो यदि त्यो डर एमालेसँग थिएन भने चुनावको अन्तिमसम्म हामी गठबन्धन गर्छौँ भनेर बिचरा माधव नेपाल र प्रचण्डले हरेक भाषणमा किन भन्नु पर्थ्यो एकछिनलाई तपाईँलाई म बताउँछु पृष्ठभूमि प्रत्येक भाषणमा माधव नेपाल र प्रचण्डको तपाईँले सुन्नुहोस् चुनावसम्म यो गठबन्धन जान्छ भन्नुहुन्छ नि अनि के प्रश्न उठ्छ त्यहाँ भने काङ्ग्रेसका केही युवा नेताले के भन्नुहुन्छ भाषण गर्दा भने काङ्ग्रेसले अब चितवनमा जस्तो हँसिया हथौडामा र अरू चिन्हमा कुनै हालतमा भोट हाल्दैन रुख बाहेक भनेर भाषण गर्नुहुन्छ अनि देउबाले होइन गगनजीले भन्नुभयो अरू थुप्रैले भन्नुभयो अनि उहाँले के भन्नुभयो देउबाले बाध्य भएर भने महाधिवेशनको मुखमा छ अब यो गठबन्धन टिकाएर सरकार पनि लानु छ उहाँलाई यता छुट्छन् कि भन्ने पनि डर छ अनि के भनेर खण्डन गर्न बाध्य हुनुभयो भने महाधिवेशनलाई ख्याल गरेरै होला देउबाले गठबन्धनमा कुनै अन्तिमसम्म जाने कुरा भएको छैन भनेर भन्नुभयो आयो मिडियामा होइन आधिकारिकै आयो बोलिसहित आएछ त आधिकारिक मान्नु पर्यो अनलाइनले लेखेको मात्रै कुरा गरिनँ मैले यो किन भइरहेछ त प्रदीपजी हेर्नुहोस् त किन भइरहेछ भने बिचराहरूलाई एमालेसँग प्रतिस्पर्धा गर्न काङ्ग्रेसको बैशाखी नभई भएकै छैन माओवादी जनता समाजवादी उपेन्द्रहरू र माधव नेपाल मिलेर मात्रै पनि नसकेर काङ्ग्रेसको एउटा कुरा प्रदीपजी तपाईँ भन्नुहोस् त जतिसुकै पार्टीभित्र अन्याय भयो जतिसुकै किनाराकृत गर्यो केपिएलले ठेलेर लग्यो भने पनि ए बाबा आफ्नो प्रतिस्पर्धी पार्टीलाई उसलाई प्रधानमन्त्री बन्न भोट हाल्न जाने कोही दुनियाँमा कोही संसारमा हुन्छ त्यस्तो हुँदैन नि पार्टी नै अलग हुने स्थिति पुगिसकेको थियो तपाईहरुले अब पुगेको थिएन त्यो राजनीतिमा पुगेको थिएन त्यो बेला पार्टी अलग भइसकेको थिएन तर तपाईहरु सँगै बस्ने स्थितिमा हुनुहुन्थ्यो होइन त्यस कारण गएको होइन उहाँहरु एकै ठाउँमा हुँदैखेरि पनि जानुभयो किनभने देउबा प्रचण्ड यसमा मेरो चाहिँ कुरा नि फेरि तपाईले एमाले प्रति पूर्वाग्रह भन्नुहुन्छ एमाले चाहिँ अरु प्रति पूर्वाग्रह भएको भन्ने छ के फेरि अब कांग्रेस वा कांग्रेसले गठबन्धन गर्छ त गर्न दिनुस् न गरिरहेछ माओवादी र समाजवादीले अब तपाईहरु त चिन्नुहुन्न ग्यारे समाजवादी मैले तपाईको प्रश्न यति मात्रै स्पष्ट गरेको उनीहरुले गठबन्धन गर्छ गर्न दिनुस् न त तपाईले चाहिँ नि जनताले के भन्छन् बा एमालेलाई कसैले मन पराउनै छोड्यो कि भन्ने लाइनको तपाईको जुन प्रश्न थियो अब मान्छेले त भन्दा हुन् नि त भन्ने तपाईको त्यस्तै त्यस्तै संगत हुन्छ कि क्या मैले त्यसको खण्डन कसरी गरेको भने नि त्यसो नभन्नुस् हैन मैले तपाईलाई बोलाइ यहाँ बोलाएर हैन तपाईले भन्नुभयो सकियोस् खतम बस विशालबाटै खराब तपाई गाउँ जानुहुन्छ म त शुभचिन्तक नै हुँ तपाईको तपाईले गाउँ जानुहुन्छ गाउँमा मान्छेले के भन्छन् त एमाले बाहेकले भन्नु खोज्नु भएको त के भने तिनीहरुले त भरमार एमालेलाई गाली गर्दा एमाले कामै नलाग्ने भन्दा हैन मेरो त्यसको आशा के थियो भने तपाईहरु आलोचना कतिको सुन्नु भएको छ सुन्नुहुन्छ भन्ने थियो प्रशस्त मात्रामा म आनन्दले गाउँमा बसेर चाहिँ सबै खाले मान्छेसँग मेरो भेट हुन्छ म एकताका मलाई कस्तो बसेर आए म जब 64 को निर्वाचन आयो नि परिणाम आयो नि माओवादीलाई पनि त्यो ठुलो भ्रम र त्यो ठुलो दम्भ अहंकार सवार भएर आयो अहिले त चुनाव भएको छैन नि त अहिले एमाले जितेकै छैन एमाले पहिलो पार्टी हो नि त तपाईहरु त हार्छ भन्ने एमाले पहिलो पार्टी हो नि त फेरि एमाले अब सर्वनाक हुन्छ भन्ने छ नि त तपाईहरुलाई एमाले त पहिलो पार्टी हो संसदकै पहिलो पार्टी हो त्यो त स्वीकार उठाउन खोज्दा पनि पहिल्यै भइरहेछ हेर्नु पर्दैन रिस गरेर पनि नहुने के गर्नु टुट्यो फुट्यो एमाले पहिलो अब पार्टी चुनाव हुँदा पनि पहिलो हुन्छ भनेर सबै डरले चाहिँ मिडियाका साथीहरु पनि त्यही गठबन्धनमा मिल्नु पर्ने सर्वोच्च अदालत निर्वाचन आयोग सभामुख अनि 5 वटा पार्टी मिल्न पर्ने बाध्यता त त्यो एमाले कमजोर गोबरको गुइठो भएर त होइन होला नि प्रदीपजी अनि त्यो के भने ढोड भएर होइन होला नि त्यो त सतिसाल भएरै मिल्नु पर्या होला नि त अरु जम्मैले के कसो कमजोरका विरुद्ध मिलिन्छ र प्रदीपजी त्यो पनि यस्तो पनि होला नि एक्लिँदै गएको पनि त होला नि कठैबाट तपाईलाई एउटा भन्दिउँ कुनै पनि बेला यिनै गठबन्धनका मान्छे हैरान भएर छोडेर बालकोट गएर लौ न हामी मिलेर अगाडि बढौँ भनेका दिन के भन्नुहुन्छ नि प्रदीपजी मलाई भने अब त्यो राजनीतिमा त असम्भव भन्ने कुरा भएन तर तपाईले भने जस्तो एमाले र माओवादी एकता होला र एमालेलाई एक्लियाका एमालेको व्यवहारले यस्तो भएको कि भन्ने तपाईलाई लागेको भए मात्रै खण्डन गर्ने अनि मलाई त लागेको छैन बाहिर सुनेको कुरा मैले तपाईलाई मिलाई भन्ने हो बाहिर जस्तो यही कुरा जस्तो एमाले भित्रको अहंकार दम्भ नेतृत्वको देवत्वकरणको कुरा गर्दाखेरि गलत हो त्यो गलत हो देवत्वकरण त 1000% गलत हो केपीएलको जुन खालको पपुलारिटी छ नि त्यसको मलाई चाहिँ नि एउटा कुरा नि मैले जोडिहालेँ नि मलाई म आफूले मेरो पर्सनल आफ्नो कुरा जस्तो तपाईहरु त निरन्तर ओलीसँग हुनुहुन्छ अध्यक्षसँग हुनुहुन्छ ओलीमा नजाउनु अध्यक्षसँग हुनुहुन्छ तर त्यही पार्टीभित्रका केही नेताहरू जो चाहिँ अब ओलीलाई हटाउनै पर्छ भनेर लागेका नेताहरू पनि एमालेमा फर्किनु भएको छ अहिले एउटै पार्टीमा हुनुहुन्छ
अनि उहाँहरूका भनाइ पनि अहिले हामी सुन्दैछौँ, ओलीको त विकल्पै छैन, ओली बाहेक त अब यो राष्ट्रिय राजनीतिमा चाहिने कसैको विकल्पै हुँदैन भनेर भनेको सुन्दा चाहिँ बडो आश्चर्य लाग्छ। भन्न पाइन्छ कि पाइँदैन? बडो आश्चर्य लाग्छ। हैन उहाँलाई ओलीलाई मन पराउन पाइँदैन। पाइन्छ, तर तपाईलाई पोलिटिकली त तपाईँ नै करेक्ट हुनुभयो क्या फेरि? तपाईँहरू नै करेक्ट हुनुभयो भन्नु त तपाईलाई होइन, पोलिटिकल्ली त तपाईँहरू नै करेक्ट भएको भन्ने हामीलाई महसुस भयो। यसो नि त सुन्नु न, हिजो अस्ति उहाँहरू केपी ओलीको टिमसँग प्रतिस्पर्धा गर्नुभयो, केपी ओलीसँगै गर्नुभयो कसैले होइन। समय क्रममा केपी ओलीको प्रतिस्पर्धा गरेको उहाँलाई मन नपराएको मान्छेहरूले समय क्रममा केपी ओलीलाई नेता मान्छु भन्न पाइँदैन र? जस्तै होइन पाइयो, मैले भनेर म त तपाईँको प्रशंसै गरिरहेको छु भने तपाईँहरूको लाइन तपाईँहरूको टिमको त म प्रशंसा बरु राजनीतिक रूपले त तपाईँहरू सही देखियो। उहाँहरूमा बडो चाहिने नेतृत्वप्रतिको चाहिने अगाध आस्था प्रेम बढ्या देखेर चाहिँ तपाईँको अध्यक्ष भाषामा बडो आश्चर्य लाग्छ जस्तो लाग्छ कि भाइलाई। त्यो एउटा व्यङ्ग्यात्मक रूपमा तपाईँले त्यसो भन्नुभयो, तर उहाँहरूले केपी ओलीलाई नेता मान्नु भएको हो। तपाईँले समय क्रममा अहिले यो बिचमा 1 लाख मान्छेहरूले सदस्यता भरेको कुरो अघि मैले गरेँ होइन। अस्ति भर्खरको 4-6 महिना अगाडिका आर्काइभ युट्युबमा हेर्ने हो भने उहाँहरूका भाषण यति चर्का छन् नि ओलीका विरुद्धमा, ओहो त्यो त सुन्न पनि सकिँदैन। होइन त्यो चाहिँ एउटा कस्तो भने किताबन्दीको बेला मान्छेहरूले भने त्यसैलाई क्यास गरेर केपी ओली गलत रहेछन् भनिदिनु पर्दैन। होइन केपी ओली ठिक रहेछन्, उनीहरू बेठिक। अब उहाँहरूले समय क्रममा ठिक कुरा ठहर्याउनु पनि त पाउनुहुन्छ नि त, होइन त? एउटा अर्को कुरा तपाईँलाई महाधिवेशनको सन्दर्भमा एक वाक्य भन्नै पर्नेछ। एउटा अर्को पनि तपाईँलाई स्याम्पलिङ गर्न खोज्नलाई म आधार दिन्छु, अरू पार्टीसँग तुलना गर्नु भए पनि हुन्छ। हामीले 8,21,000 हाम्रो पार्टीको सदस्यहरूलाई के भन्यौँ भने यो 10औं महाधिवेशनमा हामी कुनै व्यापारीसँग, व्यवसायीसँग, ठेकदारसँग चन्दा माग्दैनौँ। तपाईँहरू 100 जम्मा गर्नुहोस्, हामीलाई त्यति बेला महाधिवेशन खर्च उठ्छ, तपाईँहरू चाहिँ पैसा दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। ब्याङ्कको एकाउन्ट दियौँ र त्यसपछि चाहिँ हामीले QR कोड दियौँ। त्यसपछि कस्तो भयो भने प्रदीपजी, दिउँ 100 मात्रै माग्यो भनेपछि दिउँ लागेर करोडौँ पैसा जम्मा भयो। मान्छेले 500, 1000 दिनुभयो 100 मा आएको। त्यो पैसा नसोचेको पैसा लेबी चाहिँ अर्कै हो। फेरि लेबी चाहिँ हाम्रो 325 रुपियाँ हाम्रा 8,21,000 सबै सदस्यले बुझाउनु भयो। यो चाहिँ हामीले महाधिवेशन खर्च जुटायौँ 100 मागेर, होइन? त्यो बाहिर पनि सूचना पनि गऱ्यौँ र 100 रुपियाँ उठाउन खोज्दाखेरि हजारौँ मान्छेहरूले पैसा दिनुभयो र त्यो सबै सदस्यले पैसा दिँदाखेरि हाम्रो यस्ता महाधिवेशन 3वटा महाधिवेशन पुग्ने गरी पैसा उठ्यो क्या। मैले किन भनेको कति छ 5-7 करोड भन्ने छ। खर्चको त के पिर र पैसा कमाएको खर्च गरौँ भन्ने जस्तो पनि त भयो। कमाएको नभन्नु, मान्छेले 100 रुपियाँ तपाईँहरूले आफूलाई समाजवादी पार्टी, कम्युनिस्ट पार्टी भन्नुहुन्छ अनि त्यत्रो तामझाम किन गर्नु पर्छ त? नखानु अनि मञ्च नबनाउनु, होटलमा मान्छे नराख्नु, अनि मान्छे नजुटाउनु, कसरी के भन्नुभयो प्रदीपजी? त्यस्तो नभन्नु, फेरि पूर्वाग्रही देख्नुहुन्छ। त्यस्तो नभन्नु। कम्युनिस्ट पार्टीको महाधिवेशनमा 50 लाखको चाहिने स्टेज किन चाहिएको छ? कम्युनिस्ट पार्टी भनेको चाहिँ केही पनि नगरी खोलाका बगरमा गएर माइक राखेर ह्यान्ड माइक राखेर भाषण गर्ने हिँड्ने होइन क्या प्रदीपजी। कम्युनिस्ट पार्टी भनेको सबभन्दा व्यवस्थित तरिकाले, सबभन्दा राम्रो तरिकाले, सबभन्दा सुन्दर तरिकाले, सबभन्दा सुव्यवस्थित तरिकाले अधिवेशन गर्ने हो कम्युनिस्ट पार्टी। ल भन्नु, यति ठुलो डिजिटलाइज हाम्रो पार्टीका सबै गतिविधि कसैले गरेका छ? हाम्रो आज सर्कुलर भन्नुहुन्छ भने अब एकदम हामी अन्तमा छौँ। जस्तो अब नेताहरूले आफ्नो उम्मेदवारीको चाहिने दाबी घोषणा आइराखेको छ अध्यक्षदेखि, स्वाभाविक हो त्यो। अब तपाईँ पनि एउटा चाहिने केन्द्रीय सदस्य, तपाईँको चाहिँ आफ्नो कुनै दाबी छ? आज एउटा रमाइलो कुरो गर्छु ल म, है? तपाईँलाई प्रदीपजीलाई यो मन नपर्न पनि सक्छ है, किनभने अब यो तर श्रोतालाई मन पर्छ। होइन ठिक छ, तपाईँ मलाई त्यति बताउँ भने म एकदमै आधारभूत तहबाट आएको मान्छे हो, एकदमै आधारभूत तहबाट। म काठमाडौँ पढ्न आउँदाखेरि केवल बस भाडा बोकेर आएको र यहाँ आएर एउटा श्रम गरेर, रोजगारी गरेर, काम गरेर मैले चाहिँ तपाईँको 3 वर्ष मैले जागिर खाएर म पढेँ। त्यसपछि म तपाईँको चाहिँ राति त्यतिखेर पुस्तकहरू प्रकाशित हुन्थे, पुस्तकहरूको प्रुफ म नेपाली विषय पढेको, म प्रुफ हेरेर त्यसबाट केही आम्दानी भएको पैसाले जीविका गर्थेँ है। र म त्यो बेला सांसद हुँला, ठुलो मान्छे हुँला, पार्टीको केन्द्रमा पुगौँला, मैले त्यो सोचेको थिइनँ। म साधारण मान्छे हो, खालि देश सेवाका लागि म के गर्न सक्छु भनेर लागेको मान्छे होइन। मैले 18 पल्ट केपी ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा प्रत्येक मान्छेका मलाई चिन्ने मान्छेहरूले
मिडियामा हेर्थे आँखा तन्काएर विशाल भट्टराई छ कि छैन भनेर। त्यति मात्र होइन, दौरा सुरुवाल सिलाएर रेडी गरेर विशाल भट्टराईले राखेका छन्, कुन बेला चाहिँ नि शपथ खान जान्छन् भनेर पनि हुन्थ्यो। दौरा सुरुवाल त सांसद भएपछि पहिले नै सिलाइयो, मन्त्री पदकै निम्ति शपथ लिनकै निम्ति तयार पारेको छ भने त्यसैले भइहाल्छ। त्यो समस्या त बाहिर चर्चा मात्रै हो, खासमा त्यो हुन आँटेका मान्छेलाई थाहा हुन्छ क्या, त्यो हामीसँग चाहिँ होइन। अध्यक्षसँग तपाईँको खास सम्बन्ध मेरो म त बताउँदैछु, उहाँलाई मैले सधैँ सघाएर आएको मान्छे हो, कहिले मैले उहाँलाई असहयोग गरिनँ। तर यसको मतलब ब्लाइन्ड सपोर्टर चाहिँ होइन, सुझाव सल्लाह दिने र आलोचना पनि प्रशस्त मात्रामा गर्ने मान्छे हुँ म। फेरि प्रशस्त मात्रा तपाईँ अघिल्ला अन्तर्वार्तामा अलि आलोचनै गर्नुभएको मसँग, आज चाहिँ अलि मिलेन तपाईँको मेरो कुरो, अलि मिलेन। म आफ्नो कुरो तपाईँले सोधे हुनाले भन्दैछु। र म दुईचोटि खोटाङबाट निर्वाचित भएर सांसद भएर आएँ र त्यसपछि त्यहाँ चाहिँ धेरैपल्ट मैले टिकट पनि पाएँ, चुनावमा लगातार पाइरहेको छु होइन। र पार्टीको केन्द्रीय सदस्य अध्यक्ष 10 वर्ष त्यहाँ पार्टी प्रमुख भएर पनि बसेँ, यहाँ आएपछि म केन्द्रीय सदस्य जितेँ। आज पनि मेरो मनमा यदि मैले केही पनि नगर्दाखेरि, केहीमा नबस्दाखेरि पार्टी राम्रो हुन्छ, देश राम्रो हुन्छ भने म त्यसैमा रमाउनको तयार मान्छे हो। यसको मतलब म अगाडि जान डराएको भन्ने कुरा होइन। मलाई त यसै पनि म केन्द्रीय सदस्य छँदैछु होइन, केन्द्रीय सदस्य म फेरि भइहाल्छु। तर फेरि के हो भने तपाईँको जस्तो त्यागको भावना अथवा चाहिँ नि कम्युनिस्ट आन्दोलनमा लागेको एउटा चाहिँ नि हो, त्यसमा म आउँदै थिएँ। त्यो म केही चाहिँदैन मलाई भनेर बस्ने अवस्था तपाईँको पार्टीभित्र छैन। मलाई अचम्म कस्तो लाग्छ भने म त्यसो भन्दैछु, 18 पल्ट पुनर्गठन गर्दा विशाल भट्टराई त्यहाँ म देख्दिनँ, कसैले देखेन र पनि मैले कहीँ प्रतिक्रिया पनि जनाइन। उहाँलाई भेट्दा पनि मैले किन दिनु भएन भने, किनभने मन लागेको दिनुहोस् न भने हुनाले जे दिन्छन् त्यही ठिक छ भने। अहिले पनि म भन्दैछु, मलाई तपाईँको चाहिँ केन्द्रीय सदस्य नउठ्दा पनि मलाई केही आपत्ति छैन, सांसद नहुँदा पनि केही आपत्ति छैन, भइहालेँ। एउटा साधारण मान्छे यतिको भएँ। मेरो यति मात्रै भनाइ हो। आज मान्छेहरू पत्रकार सम्मेलन गरेर ठुल्ठुलो कुरो गरेर म फलानु पदकोमा उम्मेदवार हुने भएँ यो घोषणा गरेर एकदम अन्तमा यो चिज मलाई गलत लाग्छ। किनभने हलमा गएर उठे भइगयो किन पहिला नै तपाईँको चाहिँ तामझाम यो गर्यौँ त्यो गर्यौँ भन्नु पर्दैन। तपाईँलाई व्यक्तिगत रूपमा पनि म जान्दछु, चिन्दछु, तर कम्युनिस्ट पार्टीभित्र यो कम्युनिस्ट पार्टीमा किन प्रयोग गरिरह भने बढी जनमुखी हुन्छन्, बढी सर्वहारा वर्गका चाहिँ प्रतिनिधित्व गर्छन्, मजदुर किसान विपन्न वर्गको चाहिँ यिनीहरू चाहिँ उत्पीडित वर्गको चाहिँ प्रतिनिधित्व गर्छन्। कम्युनिस्ट पार्टीभित्र पनि कस्तो भइसक्यो भने सत्ता शक्ति र सम्पत्तिका लागि जे पनि गर्ने, जुन हदसम्म पनि जान तयार हुने। अनि तपाईँ चाहिँ म जोगी भनेर हिँड्छु भनेर किन पार्टी राजनीति गर्नु? अब एउटा कुरो के हो भने अब यो महाधिवेशनबाट हेरिराख्नु होला प्रदीपजी, नेकपा एमालेलाई एउटा स्वच्छ, इमान्दार, कर्तव्यनिष्ठ, जनमुखी मान्छेहरूको पार्टी हामी बिस्तारै बनाउँछौँ। नयाँ पुस्ता अब तपाईँले 10 वर्षपछि एमालेमा हामी सरहको मान्छे अध्यक्ष भएको देख्न पाउनुहुन्छ। त्यो धेरै टाढा छैन। त्यो सुरुवात अहिलेदेखि गरिदिएको भए हुन्थ्यो। फेरि अहिले तपाईँहरू केपीएलले हटाइहाले हुन्थ्यो भन्नुहुन्छ, तर हामीलाई आज मुलुकमा सबभन्दा भएमध्येको सबभन्दा योग्यतम र सबभन्दा सक्षम नेता केपीएल नै हो। सबै समकालीन नेताहरूमध्ये उहाँप्रतिको क्रेज अहिले तपाईँले एमालेबाट केपीएलले हटाउँ भन्ने र एमाले भित्र कसैले भन्यो भने त्यो चाहिँ त्यो एक किसिमले भन्दा सर्वथा त्याज्य कुरा हुन्छ, कसैले स्वीकार्य हुँदैन। भीमरावले भन्नुभएको छ। तर कुरो कति हो भने तपाईँको यति कुरा म तपाईँलाई के क्लियर गरौँ भने हामी अब टोटल तपाईँको पार्टीको रिस्ट्रक्चर गरेर व्यवसाय गर्ने, करमा आउने, पारदर्शी जीवनशैली भएको, बेइमानी नगर्ने, भ्रष्टाचार नगर्ने त्यो टाइपको नेतृत्व स्थापित गरेरै छोड्छौँ र एमालेलाई त्यस्तो पार्टी बनाउँछौँ। हस्, धन्यवाद यहाँलाई समय र विचारका लागि। धन्यवाद। दर्शकहरू, नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईसँग आज हामीले कुरा गऱ्यौँ। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै आज्ञा दिनुहोस्। नमस्ते।